नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी थोरै चर्चा गरिन्छौँ हाम्रो न्यायालयको बारेमा, हाम्रो न्याय प्रणालीको। त्योभन्दा बढ्ता चर्चा चाहिँ हाम्रो राजनीतिक चरित्र र प्रवृत्तिको बारेमा चर्चा गर्छौँ। पछिल्लो घटना न्यायालयसँग, खास गरी प्रधान न्यायाधीशसँग जोडिएर आयो, आफन्तलाई मन्त्री बनाएको भनेर कुराहरू सार्वजनिक भए र पनि मन्त्री बनायो, फेरि राजीनामा दिन लगायो। यो कुराले चाहिँ न्यायालय पनि मुछेर आएको छ, प्रधान न्यायाधीश पनि मुछेर आएको छ। हाम्रा राज्यका अङ्गहरू, संस्थाहरू, राष्ट्रपति कार्यालय विवादित बन्यो, संसद विवादित बन्यो, दुई पटक विघटन भयो। सरकारको काम गर्ने क्षमतामाथि प्रश्न छ र त्यसको प्रमुखदेखि लिएर त्यसका अङ्गहरूमाथि प्रश्नै प्रश्न रहेको छ। राजनीतिक पार्टीहरूमाथि प्रश्न रहेको छ। कतिपय मानिसहरूले यिनले पाए भने देश पनि बेच्छन् भनेर चाहिँ सडकमा कुर्लिरहेका छन्। त्यो होला नहोला थाहा छैन, तर मानिसहरू कुर्लिरहेका छन्। एउटा संस्था न्यायालयमाथि थोरै थोरै भए पनि मानिसहरूको विश्वास थियो। त्यसले दिएको फैसला, त्यसले दिने फैसलाले फैसला मात्रै गर्थ्यो कि न्याय पनि दिन्थ्यो। यो बहस चलिराखेको थियो। तर यो मन्त्री परिषदमा पनि भागबण्डाको विषयले प्रश्न तेर्सिएको छ। अदालतले फैसला मात्रै गर्छ कि न्याय पनि दिन्छ? फैसला गर्नु र न्याय दिनु फरक कुरा हो भनेर त्यो पनि बहसको होइन, विवादको केन्द्रमा परेको छ। हाम्रा सबै संस्थाहरू यसरी किन विवादित बनिरहेका छन्? यी संस्थाहरू यसरी विवादित बन्दाखेरि भोलि आइपर्न सक्ने सङ्कटहरूको सामना हामी कसरी गर्न सक्छौँ र ती सङ्कटहरू जुन निकट भविष्यमै कतिपय मानिसहरू प्रक्षेपण गरिरहेका छन् कि एउटा आँधी अगाडिको सन्नाटामा हामी छौँ भनेर, त्योभन्दा अगाडि नै सबै संस्थाहरू विवादित हुनुको अर्थ के हो? आजको अङ्कमा हामी त्यो विषय पनि केलाएर चर्चा गरिन्छौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी। उहाँसँग संविधान सभाको सदस्य भएको अनुभव पनि रहेको हुनाले हामी थोरै राजनीतिक कुरा पनि उहाँसँग गर्ने कोसिस गर्छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब अहिले चाहिँ तपाईँ पूर्ण रूपमा चाहिँ कालो कोट लगाएर अदालत जाने, त्यहाँका चाहिँ आफ्ना मुद्दा मामला आदि इत्यादिमा संलग्न रहने भावनाले न्यायालयबाटै म कुरा सुरुवात गर्छु। त्यो प्रधान न्यायाधीशले पनि भागभण्डा खोज्नुभयो अरे मन्त्री परिषदमा भन्ने खबर त सार्वजनिक हो। धेरै मान्छेलाई लागेको थियो कि त्यसपछि त्यो आइडिया ड्रप हुन्छ, मन्त्री पनि बनाइने छैन, मन्त्री पनि बन्ने छैनन्। तर भयो। अनि त्यो भइसकेपछि तेस्रो दिनमै उहाँले राजीनामा दिनुभयो। त्यसले न प्रधान न्यायाधीशको, न न्यायालयको साख रह्यो, न यो गठबन्धन सरकारको साख रह्यो, न जो व्यक्ति 3 दिनको लागि मात्रै मन्त्री भयो ती व्यक्तिको साख रह्यो। यो सबै बदनाम हुने, सबै प्रति घृणा जाग्ने यस्तो काम किन भएको जस्तो लाग्यो तपाईँलाई? यसको मूल कुरा त राज्य सत्ता सञ्चालन गर्नको लागि राजनीतिक एउटा पद्धतिको आवश्यक पर्छ। यो पद्धतिको बारेमा पनि संसारमा ठुला बहसहरू पनि छलफल पनि भइरहेछन्। हामी कहाँ पनि त्यही छलफलमध्येको संविधान सभाले संविधान निर्माण गर्दाखेरि कस्तो किसिमको पद्धति अवलम्बन गर्ने भन्ने कुरा भयो। त्यसमा हामीले अवलम्बन गरेको खिचडी पद्धति भयो। यो प्योर संसदीय पद्धति पनि होइन, प्योर विशुद्ध, तर सारमा संसदीय पद्धति नै हो। सारमा संसदीय पद्धति हो। तर संसदीय पद्धतिभित्र हुनुपर्ने जुन आधारभूत त्यसको चरित्र, त्यसका अर्ग्यानहरू, त्यसको तौर तरिका, त्यसको पद्धति छ नि, त्यो पनि केही चाहिने यो त नयाँ बनाऊ भनेर जोडजाड गरेर मिलाएको स्थिति हो, उड बन्यो। त्यसकारण त्यो मेन कुरा यसको दोष पद्धतिको हो। पद्धति ठिकसँग फङ्सन गर्न नसकेपछि राम्रा र इमान्दार मान्छेलाई काम गर्न गाह्रो भयो। राम्रा मान्छे पनि छन् नि अहिले पद्धतिभित्र, सबै राजनीतिक दलहरूभित्र, न्यायालयमा, प्रशासनमा, सेनामा, प्रहरीमा, आम पिपुलमा, राम्रा नराम्रा सबै ठाउँमा हुने भए। त अहिले समस्या के भने राम्रा मान्छेहरू ओझेलमा र उनलाई सकस भयो, काम गर्न र जिउन नै गाह्रो भयो। नराम्रा मान्छेहरू हाबी भए। त्यो मुख्य कारण चाहिँ नै यो राजनीतिक पद्धतिको कारणले पनि हो जस्तो लाग्छ। किनभने हजुरले ब्याकग्राउन्डमा नि धेरै विषयवस्तु भन्नुभयो, त्यो ब्याकग्राउन्डमा भन्नुभयो। अहिलेको हेर्नुहोस् त, तपाईँको राष्ट्रपति विवादमा आयो। राष्ट्रपति विवादमा आउनु पर्थेन, किनभने हामीले संविधानमा राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति राखेका होइन नि संविधानमा। किनभने
त्यसले त सरकारले गरेका काम कारबारलाई वैधानिकता दिनको लागि त्यो त सुप्रिमो हो, त्यो त राष्ट्रपति भएर त्यसलाई विवादको घेराबाट माथि राखियो। हो, विवादको घेराबाट माथि राखियो। विवादलाई निमिट्याउन पर्नको लागि, जनताको एउटा विश्वासको लागि एउटा एकीकृत त्यो त पद हो नि, त्यो त राष्ट्रको एक हो नि, त्यो राष्ट्रलाई एक बनाउने एउटा संस्था हो। त्यो बनायौँ, त्यो पनि विवादमा आयो। त्यो त यस्तो विवादमा आयो कि त्यसको नियुक्तिबाटै विवादमा आयो, किनभने त्यसमा एउटा राजनीतिक दलको मान्छे डाइरेक्ट पठाइयो, जसले अहिले पनि ती राष्ट्रपतिले आफू संलग्न भएको दलको हितको लागि दलमा प्रभाव पार्ने किसिमका काम कारबाहीहरू आयो भनेर विवादमा आयो। दोस्रो कुरा, तपाईँको सबभन्दा महत्त्वपूर्ण संस्था भनेको त प्रतिनिधिमूलक संस्था हो, त्यो पनि विवादमा कहाँबाट आएपछि त्यसको निर्वाचनबाटै विवादमा आयो। निर्वाचित हुने मान्छेहरू कस्ता आए, तिनले कस्तो किसिमको सरकार बनाए। संविधान आएको आज 6-7 वर्ष भयो, 4 वर्ष त सरकार बनेकै करिब हुन लाग्यो, अब 3.5-3 वर्ष कति हुन लाग्यो। यो बिचमा त्यो पनि सही ढङ्गले अगाडि बढ्न सकेन, सरकार पनि सही ढङ्गले अगाडि बढ्न सकेन, संसद पनि सकेन। संसद, न्यायालय, राष्ट्रपति सबै ठाउँमा बहुमत प्राप्त अथवा 2/3 भन्ने गरिन्थ्यो, त्यो सरकारको प्रमुखको हाबी रह्यो। त्यसले आफ्नो संस्कार राजनीतिक किसिमले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा बिर्सेर राष्ट्रपतिलाई पनि मुछ्यो सरकार प्रमुखले, संसदलाई आफ्नो भेडा गोठाला जस्तो बनाइदियो, भेडा थुन्ने जस्तो बनाइदियो, जे भन्छ संसदलाई बन्दी जस्तो बनाएर आफ्नै किसिमले काम गर्दै गर्यो। सरकार त झन् उसको हुने कुरा भयो, हेड अफ द स्टेट भइहाल्यो। संवैधानिक संरचनाहरू हुन्छ नि, संवैधानिक अङ्गहरू, जस्तो निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोग लगायतका संवैधानिक अङ्गहरू जुन छन्, ती संवैधानिक अङ्गहरूलाई पनि डिफङ जस्तो एउटा के भने प्यासिभ जस्तो उसैको सरकारको अङ्ग जस्तो बनायो। जबकि संवैधानिक अङ्ग भनेको त निष्पक्षताको लागि, त्यसलाई लिमिटेड गभर्मेन्ट भन्छ अथवा सरकारलाई केही अधिक सीमित उसमा बनाइदिने होइन, त्यस्तो किसिमको संस्थाहरू हो, त्यो स्वतन्त्र संस्थाहरू। ती पनि आफ्नो चाहिँ के भनेदेखि राजनीतिक दलको भातृ सङ्गठन जस्तो बनाएर त्यही पार्टीको प्रमुख जो सरकारमा छ उसैले चलाउन खेलाउन थाल्यो। यो सिनेरियो बाहिर आइसकेपछि पछिल्लो चरणमा त्यसको अत्यन्त अपाच्य, अत्यन्त नराम्रो ढङ्गले हामी सबै नेपाललाई पनि यही सिस्टमभित्र पनि पचाउन गाह्रो भएको घटना भनेको, हजुरले ब्याकग्राउन्ड भनेको प्रधान न्यायाधीश, अहिले प्रधान न्यायाधीशले भर्खरै संसद पुनर्स्थापना गरेको फैसला गरे। त्यो फैसलामा पनि एउटा खालको प्रश्न त सबै ठाउँमा उठ्ने पनि ठिक छ कि छैन भनेर स्वाभाविक पनि थियो। तर त्यसको पुष्टि केबाट भयो भने त्यो सरकारले गरेका राजनीतिक नियुक्तिहरू जुन छन्, संवैधानिक अङ्गका नियुक्तिहरू, त्यो नियुक्तिहरू गर्ने संवैधानिक परिषद विवादमा आयो। किनभने त्यो संवैधानिक परिषदको काम कारबाहीसँग सम्बन्धित ऐनलाई अध्यादेशबाट संशोधन गरेर 6 जनाको बहुमत हुनुपर्छ, सर्वसम्मत हुनुपर्छ भन्ने ठाउँलाई संशोधन गरेर 2 जनाले मात्रै, प्रधानमन्त्री र उनको एउटा निकटको मान्छे 2 जनाले मात्रै निर्णय गरे हुन्छ भनेर अध्यादेश संशोधन गरे। त्यही संशोधन अध्यादेश मार्फत गरेका नियुक्तिहरू जब विवादमा आयो, सर्वोच्चमा मुद्दामा आयो, त्यो मुद्दा त संवैधानिक अदालतले, संवैधानिक बेन्चले हेर्ने कुरा हो, त्यो इजलासले। त्यो हेरिरहेको अवस्थामा फेरि प्रधान न्यायाधीशले आफैले गठन गरेको 1 जनाको न्यायाधीश रहेको बेन्चले त्यो संवैधानिक इजलासमा सुनवाई भइरहेको मुद्दा नहेर्नु, किनभने त्यसमा प्रधान न्यायाधीश छैनन्, प्रधान न्यायाधीश बिनाको इजलास हुन सक्दैन भनेर आदेश गरेर रोकियो। जबकि प्रधान न्यायाधीश स्वयंले नै म यो मुद्दा हेर्न हुँदैन, संवैधानिक परिषदमा म त्यसको सदस्य हुन्छु हैन, संवैधानिक परिषदलाई विपक्षी बनाछ, अर्थात् त्यो मुद्दाको बारेमा म आफैले लिखित जवाब लेखेको छु, अर्थात् विपक्षीको रोहमा छु। म आफै विपक्षी भएको मुद्दा त कसरी आफैले हेर्न हुन्छ, यो त सर्वमान्य सिद्धान्त हो। म आफै हेर्दिनँ भनेर सबैले शून्य गरेर, कानुन व्यवसायहरूले शून्य गरेर, बेन्चबाटै सबै न्यायाधीशले शून्य गरेर, आम बाहिर पनि आइसकेको कुरा, त्यो भन्दै फेरि पनि प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास हुँदैन भनेर 1 न्यायाधीशको इजलास गठन गरेर उनलाई त्यो मुद्दा तोकेर उनी मार्फत त्यो इजलासलाई चाहिँ नि के भनेदेखि काम नगर्नु भनेर बनाए। त्यो त संसारको यो दुनियाँमा कोही नहुने कुरा हो। त्यो आधारभूत न्यायका मान्य सिद्धान्तहरू हुन्छन् हैन, त्यो कुनै पनि कोणबाट मिल्ने कुरा थिएन, जसले गर्दाखेरि के भयो भने अब म जोड्छु हजुरले भनेको प्रधान न्यायाधीशको कहीँ न कहीँ चाहिँ नि एक किसिमको लगाव, एक किसिमको संलग्नता। मैले यो विषयवस्तु त्यसलाई पुष्टि गर्नको लागि राखेको हुँ। तपाईँले सोधेको त, तपाईँले जान्न चाहेको त कुरो के थियो भने प्रधान न्यायाधीश किन विवादमा परे भनेपछि
त्यो मुद्दा उनले जिताए बापत उनले पनि केही मागेका रहेछन् पुरस्कार स्वरूप। हो, पुरस्कार, त्यसलाई घुस रिश्वत भने पनि हुन्छ, पुरस्कार भने पनि हुन्छ, भने जे भन्नुहोस् तपाईँ, शब्द त जे भन्यो नि हुने हो, कुरो त त्यही हो। तर हामी त्यस्तो नभनौँ, अब हजुरले भने जस्तै पुरस्कारै भनौँ होइन, मन लागेर दिएको। प्रधानमन्त्री शेरबहादुर देउवालाई तोकेरै होइन, प्रधानमन्त्री हुन्छ भनेर परमादेशको आदेश गर्ने न्याय बेन्चको लिड गर्ने न्यायाधीशले तिनै प्रधान न्यायाधीशले बनाउने मन्त्री परिषदमा एकजना सदस्य माग गरे। उनले माग गरेको सदस्यको नियुक्ति पनि भयो। नियुक्ति नहुँदै विवादमा आयो, नियुक्ति नहुँदै प्रश्नहरू उठे, नियुक्ति नहुँदै प्रधान न्यायाधीशले गलत गरिरहेछन्, आफ्नो जेठा नाता पर्ने मान्छेलाई प्रधानमन्त्रीको जुन अध्यक्षतामा गठन हुने मन्त्री परिषदमा राखिदियो भनेको छ नि, यो कुरो गलत छ भन्दै प्रशस्त मिडियामा आए। कानुन व्यवसायहरूले पनि त्यसबारेमा छलफल गरे। कानुन व्यवसायहरूले पनि, नेपाल बारले पनि यो गलत भयो भन्ने किसिमको बारसहित संलग्न केही कानुन व्यवसायहरूको छलफल पनि भइरहेछ। रोक्नु पर्थ्यो नि त्यो। त्यही त, नियुक्ति अगाडि नै यो विषय सार्वजनिक भइसकेपछि रोक्नु पर्थ्यो। किन रोकिएन होला त? हो, किन रोकिएन भने सिस्टम गलत भयो भने त्यसमा सिस्टमले काम गर्दैन, त्यसमा व्यक्तिका प्रवृत्तिहरू हावी हुन्छन्, जे मन लाग्यो त्यही गरिन्छ। अहिलेको तपाईँको प्रधानमन्त्रीले पद्धतिलाई त्यसलाई चाहिने अनुसरण गरेनन् कि आफूलाई जे मन लाग्यो त्यही तरिकाले उनले अगाडि बढे। जसको के भयो भनेपछि स्थिति छताछुल्ल भयो र उनले बनाएको मण्डलको जुन सदस्य थिए उनले 3 दिनभित्र राजीनामा दिनुपर्ने भयो। के यो यत्तिकै टुङ्गिन्छ त? होइन, हो, म त्यो यत्तिकै टुङ्गिन्छ त म त्यहाँ आउँछु। तर मलाई लागेको इन्ट्रेस्टिङ कुरा चाहिँ पहिले नै यो कुरा सार्वजनिक भयो, नियुक्ति नगरिनु पर्थ्यो, अहिले तपाईँले भनि नै हाल्नुभयो। नियुक्ति गर्नु नै गरिसकेपछि, शपथै खाइसकेपछि, पदभार पनि ग्रहण गरिसकेपछि तेस्रो दिनमै राजीनामा चाहिँ किन त फेरि? हो, यो गम्भीर विषय छ। यो विषय भनेकै त्यही हो। मैले अघि पद्धति नमान्नेहरूले जे मन लागेको त्यस बेला ठेक्छु होला सायद भनेर गरेँ। ठेक्न सकिन्छ, अब ठेक्न सक्ने स्थिति आएन। किनभने तपाईँको बार र बार सम्बद्ध केही कानुन व्यवसायहरूले यो बारेमा गम्भीर रूपमा प्रश्न उठाए। अस्ति मात्रै बारको सल्लाहकार समिति लगायतका बारका पदाधिकारीहरू लगायत सल्लाहकार समितिका केही सिनियर एडभोकेट्सहरू लगायतका बसेर छलफल गरे। यो कुरा गलत हो, यो कुरा ध्यान आकर्षण गराउनुपर्छ। जस्तो अदालतमा भ्रष्टाचार छ भनेर प्रधान न्यायाधीशले बनाएको भने सर्वोच्च अदालतले आफैले बनाएको मान्य न्यायाधीश हरिकृष्ण कार्कीजीको संयोजकत्वमा जुन टिम बनेको थियो त्यसले अदालतभित्र बिचौलिया छन्। त्यो बिचौलिया र सेट मिलाउने काम स्वयं न्यायाधीशले गर्छन्, वकिलहरूले गर्छन्, कर्मचारीले गर्छन्, सम्बन्धित पक्षहरूले, सेवाग्राहीहरूले गर्छन्, सबैले गरिरहेछन्। यसलाई नियन्त्रण गर्न आवश्यक छ भनेर प्रतिवेदन दियो नि। प्रतिवेदन दिइसकेपछि त्यो प्रतिवेदनको लागू गर्ने कुरामा नगइसकेपछि केही कानुन व्यवसायहरू, केही सम्बद्धहरूले के कुरा गरे भनेपछि त्यसका लागि 2-3वटा कुराहरू अहिले नै संशोधन त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भने त्यो के थियो भने मुद्दा सुनवाई गर्ने न्यायाधीशहरूको बेन्च अथवा त्यो चाहिँ जुन कार्यसूची हुन्छ त्यो त प्रधान न्यायाधीशले तोक्छन् कुन मुद्दा कसले हेर्ने भनेर। त्यो सूची तोक्ने अधिकार न्यायाधीश प्रधान न्यायाधीशले दिनु हुँदैन, त्यो गलत हो भनेर के गर्ने भनेपछि त्यो चाहिने राफल अथवा गोला टिप्ने पद्धतिबाट गर्नुपर्छ भन्ने कुरा ल्याए। यो स्वयं प्रधान न्यायाधीशले नै भन्नुभएको थियो केही समय अगाडि। अब म भदौ 15 एकदम सबैका अगाडि, बारका पदाधिकारी, वकिलहरूका अगाडि, सबैका अगाडि, न्यायाधीशहरूका अगाडि म अब भदौ 15 गतेदेखि नै यो लागू गर्छु भनेर भन्नुभएको थियो। तर त्यो गर्नु भएन। हो, यो विषय लाएर अब त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्छु भन्ने विषयलाई लिएर जब कार्यान्वयनको अगाडि केही कुरा नदेखिएपछि अब हुन नसक्ने भनेपछि केही कानुन व्यवसायहरू मिलेर अब अगाडि हामी जानुपर्छ। अब अगाडि यो हामी लेखेर दिउँ, यदि निश्चित समयभित्र यो कार्यान्वयन हुँदैन भने अब के गरौँ भनेदेखि अब आन्दोलनमा र सङ्घर्षमा जानुपर्छ भनेर कानुन व्यवसायहरूले पनि एउटा कुरो गरिरहेछन्। यी सबै कुरा एकातिर, अर्कोतिर राजनीतिक, नागरिक समाज लगायतका सबै ठाउँबाट यसको प्रेसर आइसकेपछि थ्याक्न सक्ने स्थिति, यो प्रेसर थ्याक्न सक्ने स्थिति बनेन, जसको कारणले 3 दिनमै राजीनामा दिनु। 3 दिनमै चाहिँ तपाईँको विचारमा चाहिँ मन्त्रीजी जो मन्त्री हुनुभयो उहाँ स्वयंले भइगयो अब म माथि यत्रो आक्षेप लाग्यो म राजीनामा दिन्छु भनेर उहाँले स्वैच्छिक रूपमा राजीनामा दिनुभयो होला कि दबाब चाहिँ त्यो रिमोट कन्ट्रोलबाट उहाँ मन्त्री बनेको, रिमोट कन्ट्रोलबाटै हट्यो भन्ने कुरा हो त? यो त जसले बनाएको थियो उनै 2 जनाको कुरो मिल्यो होला। जसले बनाउने प्रस्ताव गर्यो होला नि त, तिमीलाई मैले यो गुण लगाइदिएँ,
मेरै कारणले नै तिमी प्रधानमन्त्री भयौ, त्यसकारण मेरो मान्छे राखिदेऊ भनेर प्रस्ताव गरेको हो भनेर कुरो आइरहेछ। त्यो भोलि अनुसन्धान गर्ला, अनुसन्धान पनि हुनैपर्छ यसबारेमा। अनुसन्धानले ठिक छ हामी गलत हौँला, तर प्रश्न त उठ्यो नि बाहिर। त्यो र अर्को कुरा ल तिमीले गरिदिए बाबत तिमीलाई पनि त म हेरौँला नि भनेर प्रतिबद्ध गरेका हुन सक्ने ले के गरे भने फेरि भेट्यो होलान्। ल अब गरन त गरेकै हो, सार्वजनिक चर्चा भयो जस्तो भइसक्यो। अब प्रधानमन्त्री अब प्रधानमन्त्री तपाईँ पनि भन्नुहोस् होइन। अहिले प्रेसर गर्ने अहिलेको भन्नुहोस् न चोलेन्द्र शमशेर जबरा, त्यसलाई चाहिने मन्त्री बनाउने शेरबहादुर देउवा, दुवैको बिचमा फेरि सल्लाह भएर अब चाहिने राजीनामा दिने वातावरण बनाऊ भने हुनसक्छ। उहाँ गजेन्द्र हमालको त के भयो र, उहाँ त बनाइदिए हुनुभयो, राजीनामा दियो भने राजीनामा दिनुभयो, त्यो उहाँको कुरा केही जस्तो लाग्दैन। यो प्रकरण चाहिँ अब जस्तो जसलाई मन्त्री बनाइएको थियो उहाँले राजीनामा दिइसकेपछि अब रात गई बात गई सबै सकियो। अब यो सकिँदैन, हेर्नुहोस् सकिन त सक्लान्। एउटा निराशाजनक कोणबाट विश्लेषण गर्ने हेर्ने हो भने यस्ता धेरै परिघटना हुन्छन्, तर त्यत्तिकै सेलाएर जान्छन्, त्यसलाई गम्भीर ढङ्गले हेरिँदैन। त्यो नेपाली जनताले निराशाजनक कुरा गर्दाखेरि गर्ने पनि गर्छन्, भएको पनि छ त। तर मलाई के लाग्छ भने त्यसरी हेर्नु हुँदैन। जसरी यसलाई प्रेसर दियो नि, अब सम्बद्ध दोषी को हुन् तिनलाई कारबाही गर्नुपर्छ। यदि दोषी नभए भने एकछिनलाई मान्नुहोस्, प्रधान न्यायाधीशको बारेमा जुन कुरा उठे उहाँ निर्दोष पनि त हुनसक्ने हुनुभयो नि। छानबिन गरेपछि त निर्दोष पनि हुनसक्छ, तर दोषी पनि हुनसक्छ, तर छानबिन गर्नुपर्छ। त्यसको लागि प्रधान न्यायाधीशले पहिले नै राजीनामा दिनुपर्छ, पहिलो कुरा। दोस्रो राजीनामा दिनु भएन भने उहाँलाई कारबाही गर्न त अरूले सक्दैन, संसदले सक्छ। एकै सेकेन्ड, जस्तो प्रधान न्यायाधीशले राजीनामा चाहिँ किन दिनु पर्यो? उहाँको बारेमा प्रश्न उठ्यो। प्रश्न के उठ्यो भने उहाँले एउटा मुद्दा फैसला गरेर एउटा पक्षको हितमा त्यो फैसला भएपछि पक्षबाट जुन किसिमको उहाँले चाहिने फेरि आफ्नो भनाइलाई मान्न लगाउने बाध्य पार्नुभयो, अर्थात् आफ्नो मान्छे मन्त्रीमा हाल्न बाध्य पार्नुभयो। त्यो कुरा प्रधान न्यायाधीशको पदबाट, प्रधान न्यायाधीशको पद ग्रहण गरेको मान्छेबाट त्यो शोभनीय मात्रै होइन, त्यो कानुनी, त्यो संवैधानिक, त्यो आचरण, त्यो कुनै पनि ढङ्गले नमिल्ने भएको हुनाले उहाँले आफैले सोचेर राजीनामा दिँदा राम्रो हुन्छ। तर यो कुरा पुष्टि नभइकन उहाँले राजीनामा दिनु न्यायोचित हुन्छ त, उचित हुन्छ त? प्रधान न्यायाधीश अथवा न्यायाधीशको पद यस्तो पद हुन्छ जो एकदम सेन्सिटिभ हुन्छ। तपाईँको सरकारका कर्मचारीहरूको बारेमा जब फौजदारी कुनै अभियोगहरू लाग्छन् भने दोषी नहुँदै पहिले निलम्बन हुने कानुनमा प्रक्रिया छ। दोषी त पछि निर्दोष हुन्छ नि, मान्छे निर्दोष पनि, तर निलम्बन तत्काल निलम्बन हुनसक्छ, उनीलम्बन गर्नु अनि उनीहरू दोषी प्रमाणित भयो भने निलम्बन फुकुवा हुन्छ। त्यसकारण प्रधान न्यायाधीशले पनि अहिले त्यो गरिदिनुपर्छ। प्रधान न्यायाधीशको हकमा चाहिँ उहाँले राजीनामा नदिकन पनि अथवा न्यायाधीशहरूको पनि उहाँहरूले राजीनामा नदिकन पनि उहाँहरूको बारेमा छानबिन हुन सक्छ कि सक्दैन? सक्दैन, संविधानले त्यो गर्दैन। संविधानले के भन्छ भने प्रधान न्यायाधीश लगायतका सर्वोच्च अदालतका न्यायाधीशहरूको सम्बन्धमा कुनै काम गलत गरे, जस्तो उनको आचरण विरुद्ध काम गरे, असक्षम भए होइन, अथवा त्यस्ता किसिमले हाम्रो कानुनले जुन व्यवस्था गरिरहेको छ ती पुरा भएनन्। महत्त्वपूर्ण कुरो आचार संहिता भयो र असक्षम, काम गर्न असक्षम पनि त हुने भयो। त्यस्तो अवस्थामा संसदमा रहेको 2/3 मतबाट महाभियोग प्रस्ताव गरेर प्रस्ताव पास हुनुपर्छ। त्यो प्रस्ताव दर्ता हुन मात्रै उनी निलम्बनमा जान्छन्, निलम्बनमा जानु बस्नुपर्छ र त्यो प्रस्ताव पास वा फेल जे पनि हुनसक्छ। त्यसकारण यदि पास भएर निलम्बन भयो भने पछि उहाँलाई अनुसन्धान गरेर दोषी पाइयो भने कारबाही हुन्छ। भनेपछि दुईटा प्रक्रिया रह्यो। एउटा प्रधान न्यायाधीश अथवा न्यायाधीश जसमाथि आक्षेप लागेको छ उहाँले राजीनामा दिने कुरा भयो, एउटा नैतिकता। राजीनामा दिए पनि अनुसन्धान गरिनुपर्छ, राजीनामा दिए पनि त्यो सुख हुँदैन। किनभने प्रधान न्यायाधीश जस्तो एउटा त्यस्तो महत्त्वपूर्ण राष्ट्रको गरिमामय पद हो। अघि तपाईँले नै ब्याकग्राउन्डमा भन्नुभएको थियो, फैसला गर्नु र न्याय दिनु फरक कुरा हो। उहाँले गरेको फैसला त एउटा विवाद पनि आएको थियो नि, रञ्जन कोइरालाको फैसला। त्यसपछि न सडकमा कुरा उठ्यो, प्रत्यक्ष सारा नारा लगाए जनताले, पुतला पनि दहन गरे। त्यही विषयलाई पछि होला सायद सर्वोच्च अदालतले आफैले उसो भए अदालतमा भएको विकृति र विसङ्गतता सम्बोधन गर्न आयोग बनायो र आयोगले प्रतिवेदन दियो भनेपछि अहिले तपाईँको यो केसमा चाहिँ यो अनुसन्धान प्रधान न्यायाधीश उम्कने ठाउँ छैन। हेर्नुहोस्, उम्किने ठाउँ मैले अघि भने जस्तै उम्किन सक्लान्, तर संविधान र कानुन हेर्ने हो भनेदेखि उम्किने ठाउँ म देख्दिनँ। किनभने प्रश्न उठ्न बित्तिकै अनुसन्धानमा त लानुपर्छ। जस्तो उहाँले मान्नुहोस् राजीनामा दिनु भएन अथवा चाहिँ नि संसदमा महाभियोग लगाएर 2/3 पास पनि गरेन भनेदेखि चाहिँ नि
उहाँ प्रधान न्यायाधीशकै रूपमा बहाल रहिरहनुहुन्छ। त्यसो गर्दाखेरि उहाँले दिने फैसला र उहाँको नेतृत्वमा रहेको न्यायालयले दिने न्याय माथि पनि प्रश्न उठ्छ र? हेर्नुहोस्, उहाँले दिइसकेका न्याय र फैसलाको बारेमा त हुने कुरा भएन। कुनै कुराहरू गलत भएपछि फेरि संविधान र कानुनले व्यवस्था गरेका पुनरावलोकनका कुराहरू छन्, अरू एउटा आफ्नो ढङ्गले जाला। तर उहाँमाथि एउटा प्रश्न उठ्यो। उहाँले संसद पुनर्स्थापनाको फैसला गरे बापत उहाँको आफ्नो मान्छेलाई प्रधानमन्त्री बनाएको कुरा सही हो वा गलत हो? त्यो कुरा जब सतहमा आइसक्यो भने अनुसन्धान हुन जरुरी छ। अनुसन्धान हुनको लागि एउटा प्रधान न्यायाधीश उप अनुसन्धान हुनको लागि के प्रक्रिया अपनाउनुपर्छ? उहाँ पदमै हुनुपर्छ कि पर्दैन? सबै कुराहरू पनि कानुन र संविधानले तोकेका कुराहरू। त्यसकारण उहाँमाथि राजनीतिक दलहरूमा नैतिकता छ भने त्यो प्रक्रियाबाट जानुपर्थ्यो संसदबाट। तर अहिले त राजनीतिक दलहरूमा नै त्यो नैतिकता छैन। किनभने यो त बनाएको त राजनीतिक दलहरूले हो नि। यो नैतिकताको तपाईँले जुन कुरा प्रधान न्यायाधीशको सन्दर्भमा गर्नुभयो, राजनीतिक दलहरूको पनि त्यही हो। यो नैतिकता चाहिँ नि प्रधानमन्त्रीको हकमा लागू हुँदैन? किन नहुनु? प्रधानमन्त्री अब हाम्रो संविधान र कानुनले के व्यवस्था गर्यो भने प्रधान न्यायाधीशको बारेमा महाभियोग संसदले प्रस्ताव गर्छ। प्रधानमन्त्रीको त त्यो त 2/3 हुन्छ। प्रधानमन्त्रीको पनि त त्यही हो, संसदले गर्ने हो। उहाँलाई संसदले गर्ने हो नि, संसदले गर्ने हो। संसदले भनेको त उहाँको त के भयो, सामान्य बहुमत नपुगे पनि त उहाँ त पदबाट हट्न सक्ने कुरा भयो। अब सैद्धान्तिक रूपमा उसलाई कारवाही कसले गर्छ भने भनिन्छ जनताले गर्छन्। जनताले केबाट गर्छन्? आएर जेल हाल्छन् कि कुट्छन् कि कोर्रा लाउँछन् कि त्यही भोटबाट बहिष्कार गर्छन्, भोटबाट अर्को पटक जिताउँदैनन्। तर अहिलेको नेपालको राजनीतिक पद्धति र निर्वाचन प्रणालीले त्यो सम्भव छ। यिनै राजनीतिक यिनै अहिले विवादमा आएको अहिलेकै शेरबहादुर देउवा त 2048 सालदेखि चुनिएर आएको पात्र हो नि उहाँ। त्यसपछि आफ्नै दलभित्र भएको बहुमतलाई ढालेर पार्टी विभाजन गरेर भएका पात्र उहाँ हुनुहुन्छ नि त। भनेपछि यहाँसम्म अहिले आउनुभयो। तपाईँको माओवादीले जनयुद्ध गरिसकेपछि 7 राजनीतिक दल र माओवादी बिचको सहमति पत्र जुन 12 बुँदे भन्छ, त्यसमा हामीले विगतमा गल्ती गऱ्यौँ अब सुध्रिन्छौँ भनेर प्रतिवाद जाहेर गरे। कुकुरको पुच्छर बाङ्गोको बाङ्गै रह्यो। त्यो सोझिएन। ढुङ्ग्रोमा जति राखे पनि सोझिएन। त्यो सोझिने कुरा पनि होइन रहेछ भन्ने कुरा अहिले, किनभने उहाँहरूका प्रवृत्ति अहिले त्यस्तै छन्। त्यसमा यो नैतिकताको प्रश्न अब लागू होला नहोला थाहा छैन, तर नैतिकता राजनीतिक अहिले नेपालका राजनीतिक दलहरूका कुनै पनि नेताले नैतिकता भन्ने शब्द कसैसँग छ जस्तो मलाई चाहिँ लाग्दैन। यो नैतिकताको प्रश्न हामीले प्रधान न्यायाधीशको कुरा गऱ्यौँ, प्रधानमन्त्रीको कुराकानी गऱ्यौँ। यहाँ त गठबन्धनै मिलेको देखिन्छ नि त मन्त्री बनाउने सवालमा, किनभने त्यसको पहिलो डिफेन्ड गर्ने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। हो, गठबन्धन देखिन्छ। किनभने उहाँहरू एउटै थैलोमा हुनुहुन्छ नि, एउटै ठाउँमा हुनुहुन्छ नि, एउटै जहाज। अहिले सरकारको भनौँ जहाज, उहाँहरू शब्दमा जहाजै भनौँ न, जहाजमा अलिकति पाल पऱ्यो, पानी छिर्न थाल्यो। अब त्यसको त डुब्ने त त्यहाँ त तपाईँले भने जस्तै उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि हो। कतिजनाको गठबन्धन छ, त्यो गठबन्धन सबै फेरि गर्ल्याम गुलुम झर्छ। अब 1.5 वर्ष कति बाँकी पनि छैन होला। भनेपछि 1.5 वर्षमा त केही पैसा जम्मा गर्नुपर्छ, त्यो चाहिँ अधुरै रहन्छ फेरि। तर तपाईँलाई लाग्दैन कि यिनीहरूमा नैतिकता छ भनेर? छैन, नैतिकताको त कुरै छोड्नुहोस्, नैतिकता मात्रै हो। एउटा हाइपोथेटिकल प्रश्न गरौँ। मानौँ प्रधानमन्त्रीले नैतिकता प्रदर्शन मानौँ भन्दैछु मैले, छैन भन्ने कुरा त तपाईँले भनि नै हाल्नु। मानौँ कथम कदाचित 0.1% पनि रहेछ अरे, ल उहाँले ल त ल त्यसो भएदेखि भइगयो भन्नुभयो अरे भनेदेखि त्यसपछि के हुन्छ? अर्को सरकार बन्छ, लगत्तै चुनावमा जान्छ, के हुन्छ? यस्तो सरकार बिनाको त किन हुन्थ्यो र सरकार त बन्ने कुरा भयो। अर्को नबुन्जेल फेरि यिनै हुन्छन्। पहिला अहिले 3 महिना लाग्यो झन्डै यो मन्त्रीमण्डल बनाउन, फेरि कामचलाओले पनि त अर्को 6 महिना 3 महिना लाग्छन्। यहाँको स्थिति यस्तै हो। तर फेरि मुख मिलाउँछन् यिनै पात्रहरू, घुमिफिरी यिनै पात्रहरू। मतलब यी पात्रभन्दा बाहिर जानै नसक्ने भयो। मैले एउटा जान्न खोजेको चाहिँ मतलब यो सरकार रहेन, ढल्यो कथम कदाचित गठबन्धनमै समस्या आएर अथवा चाहिँ नि अहिले हामीले चर्चा गरिरहेको नैतिकताको प्रश्नले भनेदेखि अर्को सरकार बन्ने ठाउँ छ कि छैन? होइन, ठाउँ त किन नहुनु, ठाउँ त हुन सक्ने भयो, जे पनि गर्न मतलब। तर यो त 5 को सरकार हो नि त। हो, 5 को सरकार हो। सरकारै भएन भने त खाली त हुँदैन, खाली त नहुने भयो नि त। 5 बाट फर्केर फेरि 1, 2 तिर आउँछ र? होइन, त्यसो भन्दा पनि यिनीहरू कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ अहिले यदि यो ठाउँ खाली रह्यो भने त चुनावमा जानुको अरू विकल्प छैन। त चुनावको लागि जाने काम चलाउ रहन्छ यो, त्यसपछि चुनावतर्फ। त्यसपछि त विकल्प छैन, त्यसपछि त चुनावै हो नि, यिनले त्यसै भएर त गरे हुन्। म अगाडिको प्रश्नमा आएँ। प्रधान न्यायाधीशको हकमा नैतिकताको तपाईँले जुन प्रश्न उठाउनु हो,
र कयौँ अधिवक्ता वरिष्ठ अधिवक्ताहरूले बारमै प्रश्न उठेको देखेँ मैले। जसरी खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुनुभयो, त्यसपछि सिंहदरबारबाट यता रामशाहपथ नआउने जुन चाहिँ तपाईँको बाटो बन्यो, यसपटक पनि त्यही बन्नुपर्छ भनेर जुन कुराहरू भइरहेका छ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको लागि चाहिँ न्यायालय सर्वोच्च अदालत अब यहाँबाट छुट्याइदिनुपर्छ, उहाँलाई यहाँबाट घर पठाउनुपर्छ भन्ने नै कुरा हो। यो एउटा त्यो त हो नै, त्यो हो नै भन्ने मतलब के भनेदेखि अहिलेको प्रधान न्यायाधीशको बारेमा यत्रो प्रश्न उठिसकेपछि रहिरहनुहुन्न, त्यसले राम्रो गर्दैन, जनताको विश्वास पनि हुँदैन हैन। किनभने न्यायाधीश भनेको त डे टु डे न्यायालयमा बसेर जनताका विवादहरू मुद्दा मामिलाहरू सुल्ट्याउने न्याय दिने कुरा हो नि त। न्याय दिने कुराको नेतृत्व गर्ने, न्याय दिने संस्थाको नेतृत्व गर्ने माथि नै त्यत्रो प्रश्न चिन्ह लागिसकेपछि उठिसकेपछि उहाँले राजीनामा दिनुपर्छ र अनुसन्धानको बाटो खोलिदिनुपर्छ र उहाँले त च्यालेन्ज गरिदिनुपर्छ कि ल म माथि अनुसन्धान गर। यदि त्यो पुष्टि गर्छ हो भने मलाई कारबाही भोग्न तयार छु। किनभने जो कोही एउटा जिल्ला स्तरको तहको न्यायाधीशले यस्तो काम गर्यो भने के हुन्छ भन्नुहोस् न, होइन? अथवा बिचको न्यायाधीश अथवा कसले गर्यो भने के हुन्छ, यस्तो काम गरे प्रश्न उठ्यो भने के हुन्छ, अनुसन्धान गर्नु नपर्ने हुन्छ? अनुसन्धान त गर्नु पर्ला नि। त्यस कारण के भने एउटा त्यो हुन्छ। अर्को कुरा, यी राजनीतिक दलहरूले आफैले गरेका कुरो हो भने तीप्रति के महाभियोगको प्रस्ताव लैजानु, त्यो त विश्वासै छैन। त्यो हुने ठाउँ पनि देखिँदैन। अब संसद पनि मन लागे बस्छ, मन लागे बस्दैन। अब देखिहाल्नु भएको छ होइन। उनलाई मन लाग्यो रातारात गरेर ल स्थगित, अब सिद्धियो, यो अधिवेशन सिद्धियो भने अर्को अधिवेशन बोलाउनु पर्यो। विशेष अधिवेशन त जतिखेर बोलाउन सकिने। एउटा यो संसदको सन्दर्भमा चाहिँ नेकपा एमाले जुन प्रश्न उठाइरहेका छन्, ऊ भन्छ नि यो परमादेशको सरकार हो भन्छ, के भन्छ। तर त्यो कुरालाई एकछिन छाडिदिने हो भनेदेखि अहिलेको यो जुन कैफियत देखियो नि मन्त्री बनाउने सवालमा प्रधान न्यायाधीश पनि जोडिएको हिसाबले यो कैफियतपूर्ण छ यो फैसला, यहाँ जालजेल छ भनेर एमाले जुन भन्थ्यो नि, ऊ सही पोइन्टमा रहेछ भन्नु पर्यो नि त त्यसपछि हामीले। हेर्नुहोस्, यस्तो हुन्छ, कतिपय मान्छेहरू भनिन्छ गलत न्यायाधीशले पनि घुसै खानु पऱ्यो भने जिताउनेबाट खान्छन् भनिन्छ। जसको राम्रो पक्ष हुन्छ नि, बुझ्नु भएन, जसको मुद्दामा बलियो पोइन्ट हुन्छ त्यसबाट मिलाएर प्रश्न नउठ्ने भयो नि त। ल तिम्रो मुद्दा जिताइदिन्छु भनेर पक्षलाई थाहा हुँदैन मेरो मुद्दा जित्छ कि हार्छ, उता 50-50मा गइरहेको हुन्छ नि अदालतमा मुद्दामा त होइन। ल 50 मात्रै हो भने तिमी त जित्ने भयो भनेपछि न गलत न्यायाधीशलाई गलत प्रभाव पारे, न्यायाधीश पनि त्यस्तोमा के भने ढुक्क हुने, उसको सेफ हुने भयो नि त। हो, त्यसकारण यो जुन फैसला हो त्यो फैसलामा मैले त्यतातिर तपाईँले जुन आशंका गर्नुभयो नि, यो गलतै छ। उसो भए गलत र सहीमा होइन, गलत र सहीमा त जे भने अब त्यसलाई हेरेर एक गरेर, किनभने त्यसलाई सोचेको सोझो कुरामा जाने। त्यसमा एमालेको जुन पोइन्ट छ नि, यो गलत छ यो फैसला भन्ने, त्यो पोइन्ट तपाईँ गलत होइन। फैसला भन्ने कुरा हरेक कुरा एउटा वकिलले फेरि हेर्ने कुरा के हो भने आफ्नो पक्षबाट उसले बहस गर्छ, मेरो पक्ष बलियो छ भन्छ, तर पनि आममा बाहिर त थाहा हुन्छ नि। किनभने केपी ओलीले गरेको त्यो जुन विघटन वास्तवमा त्यो ठिक थिएन, त्यो त ठिक थिएन। त्यो सोझो अर्थ भने मैले कुनै मुद्दाबाटमा गएर लजिक गरे जस्तै यहाँ यो संविधानको यो धाराले यो भन्छ, यो कानुनले भन्छ, त्यतातिर जाने कुरा, त्यतातिर त फेरि प्रसङ्ग मिल्यो भने अदालतमै गएर भन्ने कुरा हुन्। तर आम पिपुलले बुझ्ने भाषामा, जनताले बुझ्ने भाषामा त्यो स्थिति थिएन। पहिलोचोटि पनि थिएन र दोस्रोचोटि त झन् पनि थिएन। पहिलोचोटि पनि थिएन, दोस्रोचोटि थिएन। त्यसलाई अब कुन कानुनले त्यसलाई रोक्छ अथवा कुन कानुनले, कुन संविधानले त्यो कुरा उनले गरेर फैसला गरे, त्यो आफ्नो ठाउँमा छ। अहिलेको यो प्रकरणलाई हेरेर उसले चाहिँ अलिक नाक ठाडो पारेर देख्यौ हामीले अस्ति भनेको थियौँ नि भन्ने ठाउँ छ कि छैन? छ, बर्खामा अब देखियो नि त, त्यो देखियो, परिस्थिति त देखियो। त्यस कारण के भने अहिलेको स्थितिमा हेर यिनीहरू त गलत गरेर गरिरहेका रहेछन् होइन, सही त होइन रहेछ, सही त होइन रहेछ। यदि यो लेनदेन नगरे भए त मैले पो मुद्दा जित्ने रहेछु, अथवा रिट चाहिने त के भनेदेखि जारी होइन खारेजै हुने रहेछ त, मेरो भन्या हुने रहेछ भन्ने ठाउँ त पाएँ नि त। यो जुन अहिले हामीले चर्चा गरिरहेका छौँ नि, अब हामी घटना विशेषमा, पात्र विशेषमा भन्दा पनि एउटा प्रवृत्तिको बारेमा चर्चा गरिरहेका छौँ। अघि तपाईँले हामी जुन चर्चा गऱ्यौँ राष्ट्रपतिदेखि न्यायालयसम्म जुन विवादको घेरामा पुगिरहेका छन्, त्यहाँ केवल विवाद मात्रै छैन, अथवा चाहिँ नि त्यहाँ त एक किसिमको घृणा नि। नेता भन्ने बित्तिकै मान्छेले अहिले सडकमा के भन्छन् त, कुन उपमा दिन्छन् त? राष्ट्रपति कार्यालयदेखि न्यायालयसम्म
मान्छेले त्यही घुसको कुरा, भ्रष्टाचारको कुरा, बदमासीको कुरा हदै दर्जाको तलको शब्द प्रयोग गरेर बोल्न थालेका छन् नि, होइन? एक किसिमको घृणा नै पैदा हुन थालेको छ। त्यो शोभायमान, त्यो राम्रो होइन। न्यायालयको नेतृत्व अथवा प्रधान न्यायाधीश उप त्यस्ता किसिमका लान्छना लाउने जुन कुरा छ त्यो वास्तवमा किन ठिक होइन भने सिस्टमले काम गरेन र सिस्टमले बनाएको संस्थाहरू नै जनताले मान्ने र अनुमोदन गर्ने र जनताले सम्मान दिने खालका संस्थाहरू भएनन्। त्यसैले यो कुरो उठिरहेछ। यो कुरा शासक पक्षले बुझ्न जरुरी। यो संस्थाहरू यसरी बदनाम किन हुँदैछन् अथवा किन बनाइँदैछन्? हो, यो मूल कुरा यसको हामीले संविधान बनाउँदाखेरि जुन खालले संविधान बनायो नि कम्प्रोमाइजको किसिमले, यहाँ अलिकति यो देशमा बसेका नेताहरू जसलाई व्यक्तिगत, यहाँ त संविधान बनाउँदाखेरि नै मेरो पद कहाँ भन्ने किसिमले बनाइयो कि आफूलाई हेरेर हो, आत्मकेन्द्रित भएर, आफू केन्द्रित भएर यी मेरो पद कहाँ हो, मेरो मान्छेको पद कहाँ हो, म कहाँ डुब्छु, म कहाँ उत्रन्छु, मेरो कहाँ हुन्छ भन्ने ढङ्गले बनाइयो। हेर्नुहोस् है, प्रदेशहरूको संरचना पनि त्यो ढङ्गले सोचिएको छ। प्रदेशहरू पनि कुनै वैज्ञानिक किसिमको कुरा छैन। नत्र संविधान सभाले त पहिला त 14वटा भन्ने कुरा आएको थियो, 11वटा भन्ने कुरा आएको थियो, अथवा होइन जतिवटा भन्ने कुरा आएको थियो, तर पछि कम्प्रोमाइज गरे हो नि त। यो त राताराति त संविधान सभाले बनाएको होइन नि, यो कुरा सही पो उनको परेर होइन। त्यसको लेजिटिमेट गर्यो, के भन्छ डिजुरे भन्छ नि, डिजुरे भयो, लेजिटिमेट भयो। तर डिफ्याक्टो त के हो भने 3-4 जना यी मान्छेहरू बसेर रिसोर्टमा बसेर बनाएको त हो नि। यो त छलफल गरेर बनायो। डिजुरेमा के भयो, सबैले सही गरे, संविधान सभाले बनाए, यति % उति % भन्ने। तर डिफ्याक्टो के भयो, उनीहरू चाहिँ कुनै होटलमा बसेर अथवा कुनैमा बसेर अथवा सहमतिमा रातारात बसेर बाह्य कुरा सुनेर उनीहरूले यो संरचना बनाए। आज अब 7 वर्षमा यो संविधान तपाईँको के भने प्रश्न चिन्ह लाग्यो। यस पद्धतिमै प्रश्न चिन्ह। यो सबै संस्थाहरू यसरी बदनाम हुनु भनेको मतलब चाहिँ यो प्रणाली कमजोर हुँदै गएको, कमजोर हुँदै, बिल्कुल यो कमजोर मात्रै भन्दिनँ। मलाई त के लाग्छ भने यो एक्सट्रिम होला, कसैलाई नपच्ला, सिस्टम फेल भयो। अब यसले अगाडि काम गर्न सक्दैन, यो अगाडि जान सक्दैन। कुनै हालतमा हेर्नु होला, ढिलो चाँडो अलिकति कोर्स लिएला यसले, तर कोर्स लियो भने नेपाली जनताको लागि अत्यन्त हैरानीका दिन, विपदका दिन देख्छु मैले। एउटा क्षति, एउटा त्यो टाढा त्यस्तो देख्छु मैले। किनभने अहिले जुन हैरानी देख्दाखेरि जो मान्छेको छ भोलिको दिनमा चाहिँ यो हिजै ठिक थियो भन्ने अवस्था। यो राजनीतिक खेलाडीहरू त यिनै हुन्। देश बनाउने बिगार्ने त फेरि राजनीतिक नेताहरूले हो नि त, खेलाडीहरूले हो नि, होइन? त्यो हो। यी खेलाडीहरूको एउटा खालको वर्चस्व भइरहने भयो। यिनको दिमाग खालि यही वरिपरिले मात्रै भरिरहेको छ। यिनले नयाँ ढङ्गले, नयाँ सोचै यिनले गरेनन्। कुनैले पनि टालटुले कुरा मात्रै गरे। एक त नेपालको राजनीतिक पद्धतिमा यहाँ के भने क्रमिक रूपले विकास भयो। माओवादीले भन्थ्यो नि छलाङमा जाने भएन। यहाँ के गरियो भने चाहिँ पहिलो चरणमा भन्छु, कुनै बेला नेपालमा आन्दोलन गर्दाखेरि राष्ट्रियताको इस्यु प्रमुख हो भनिन्थ्यो। किनभने हामी अर्ध उपनिवेशमा छौँ भन्थ्यौँ। यो अन्तर्राष्ट्रिय रूपमा ल्याउँथ्यो। जस्तो रुसमा तपाईँको के भयो भनेपछि त्यहाँ पनि राष्ट्रियताको सवाल पहिलो ल्याउँदाखेरि आन्दोलन हुन सजिलो भएको थियो, किनभने त्यहाँ पनि राष्ट्रियताको प्रश्न उठेको थियो। चीनमा पनि त्यस्तो भएको थियो, अरू मुलुक पनि त्यस्तो भएको। त्यो बेला किनभने त्यो सेकेन्ड वर्ल्ड वार अथवा त्यो वर्ल्ड वारले ल्याएको र पछि धेरै देशहरू कतिपय उपनिवेशमा गए नि। उपनिवेशमा राज्यहरू गएपछि उपनिवेशको मुक्तिको लागि धेरै ठाउँमा सङ्घर्षहरू भएको छ। त्यसले भावना समात्थ्यो। नेपालमा पनि पछि पनि के भनेपछि हामी नव उपनिवेशको स्थितिमा छौँ भारतको। हामीलाई सबै किसिमको सांस्कृतिक, राजनीतिक सबै किसिमले उपनिवेशमा ल्यायो। यो नयाँ खालको उपनिवेश हो नि। यो त्यसलाई पहिलो बुँदा लायो माओवादीले 40 बुँदामा। दोस्रो बुँदा जनतन्त्र हो भन्यो। राज्य सत्ता, नेपालको राजनीतिक राजतन्त्र, लोकतन्त्र अथवा जनवादी गणतन्त्र जे हुन्छ। तेस्रो बुँदा भनेको जनजीविका लायो, भ्रष्टाचार, उन्मूलन, महँगी आदि। अहिले के गरे भने राजनीतिक सत्तामा बस्नेहरूले राष्ट्रियतालाई पहिलो बुँदामा ल्याएनन्। तपाईँको सिमानाहरू मिचिराखेका छन्। अहिले पनि नेपालको तपाईँ कालापानी लिपुलेकको प्रश्न उठेको छ। अहिले पनि नेपालमा विदेशी प्रोजेक्ट MCCको कुरो उठिराखेको छ। हेर्नुहोस्, वास्तवमा हामी एउटा खालको उपनिवेशमा दबदबामा सानो मुलुक भएर हेपिआए भयो। मुलुक त सानो होस् कि ठुलो, सार्वभौम रूपमा त बराबर हुन्छ। त्यस्तो भयो भने यिनीहरूले राष्ट्रियताको इस्युलाई अगाडि ल्याइदिएनन्। दोस्रो बुँदा जनतन्त्र त अब त व्यवस्था ठिक भइसक्यो। यिनीहरूले के भन्छ, व्यवस्था अब जनतन्त्रको कुरा होइन, अब भनेको जनजीविकाको कुरो हो। त्यो भनेको के हो, नेपाल भ्रष्टाचार भयो, भ्रष्टाचार रोकौँ, अथवा महँगी भयो, महँगी रोकौँ, अथवा यस्तो व्यभिचार भयो रोकौँ भनेर यसलाई भन्छ नि राजनीतिक दलहरूले। कुरा मात्रै फेरि यहाँ नै बिग्रिन्छ। त्यसकारण राष्ट्रिय पहिलो मलाई चाहिँ के लाग्छ भने पहिलो समस्या अझै पनि राष्ट्रियताको विषयमा एक हुन जरुरी छ। नेपालका राजनीतिक दलहरू जसमा राजनीतिक अरू विचार नमिल्ला, तर समग्र नेपालका राजनीतिक दलहरू राष्ट्रियताको सवालमा एउटा सार्वभौम सत्ता नेपालको सवालमा एक हुन जरुरी छ। MCCको मामलामा एक हुनुपर्छ। त्यो राष्ट्रियताको सवालमा चाहिँ सबै एक हुनुपर्छ भनेको तपाईँको सबै भन्ने शब्दले पूर्व राजालाई पनि समेट्छ।
राष्ट्रियताको सवालमा त सबै नेपाली नागरिक भए त सबै हुनु पर्यो नि त। यो त राजा र देश रहे देश एउटा नागरिकको रूपमा सबैले यो एजेन्डालाई साथमा ल्याउनुपर्छ। तर विगतमा राजा पनि राष्ट्रियताको नजिक देखिएनन्। राजा पनि हेर्नु विगतदेखि प्रश्न, राज संस्थामा पनि विगतदेखि प्रश्न उठिराखेका छन्। उसले पनि त भारतको आडमा टेकेर देखियो नि त। जनयुद्धको बेला पनि त्योभन्दा पहिला पनि हेर्नु पटक पटक दिल्लीमा सम्झौता, राणाहरूको बेलामा दिल्लीमा सम्झौता भने भारतबाट प्रभावित राज संस्था पनि छ नि नेपालको, किन छैन? छ। राष्ट्रियता एकदमै ओतप्रोत भएको राज संस्था हो भनेर म चाहिँ भन्दिनँ। म राज संस्था पनि तपाईँको विगतदेखि नै हिन्दूको चाहिने पुजारी र मुख्य चाहिने भारत भनेर भन्ने। यहाँ त के भने यो पशुपति र तपाईँ के भन्छ त्यहाँको तिरुपति, पशुपति र तिरुपतिको चाहिने के भने तिरुपतिलाई नै मुख्य बनाएको देखिन्छ यहाँको राज संस्थाले पनि। त्यसकारण के भने एउटा यो कुरो हो। हेर्नुहोस् है, अब रह्यो जनतन्त्रको कुरो त अब त यो त व्यापक रूपमा उठ्यो। अहिले मुख्य कुरा के आछ? राष्ट्रियतै आउँछ। दोस्रो कुरा जनतन्त्र हो। नेपालमा सार्वभौमसत्ता सम्पन्न नेपाली जनता भएको छैनन्। विदेशीको प्रभावमा परेर वा यहाँका दलालहरू, अहिले त दलालको राज्य सत्ता छ। हेर्नुहोस्, एजेन्टहरूले नै यहाँको निर्वाचन गराउँछन्। एजेन्टहरूका मान्छेहरू नै, म नाउँ भन्दिनँ, तपाईँ त्यस्ता पात्रहरू हेर्नु राजनीतिक दलमा दुःख र गरेको, सारा गरेको, जनतासँग आएको, सङ्गठनमा काम गरेको मान्छेहरू पछि परेको छ। तर जसले पैसा बिटो बुझायो उही मान्छे अगाडि आएछ। विगतमा हामी राजनीतिक दल भन्दिनँ, म नाम यहाँ सबैले थाहा पाउने कुरा हो। त्यस्तो भएको छ भनेपछि यो कुशासन, यो चाहिँ के भनेदेखि जनतन्त्रको कुरो अनि शासनको कुरो त भ्रष्टाचार हेर्नुहोस् यति व्यापक बढेको छ। अब देशको प्रधान न्यायाधीशको बारेमा नै यत्रो प्रश्न उठेपछि, प्रधानमन्त्रीको बारेमा नै यत्रो प्रश्न उठेपछि अब कहाँ ठाउँ छ भन्नुहोस्? कहाँ देख्नुहुन्छ? यो जनतन्त्रको तपाईँले कुरा गर्दा चाहिँ मैले के देख्छु भने यो संविधान जारी भएपछि नै अब नेपालमा राजनीतिक सङ्क्रमण चाहिँ अन्त्य भयो। अब समृद्धि हाम्रो मूल मुद्दा ल्याए राजनीतिक दलहरू ल्याएकै त्यही हो। अब व्यवस्था परिवर्तनको कुरा नगरौँ, अवस्था परिवर्तन गरौँ। त्यसैले उहाँहरू अब व्यवस्था परिवर्तन अब योभन्दा राम्रो हुँदैन, यति नै हो उहाँहरूको भनाइ, यतिमै टुङ्ग्या छ। तपाईँ चाहिँ यो सिस्टम फेलियर भएको प्रमाण हो यो भन्दै हुनुहुन्छ। हो, अलिक कुरो मेल खाइरहेको छैन यहाँनिर। यो सिस्टम फेल नै, मेल खायो। मेल त वस्तुस्थितिले बनाइदियो। म मेल खाएन हजुरले भन्नुभयो, मलाई त मेल खायो कसरी लाग्छ भने 6-7 वर्षकै बिचमा नेपालको सबै राज्य सत्ता गर्ने सञ्चालन गर्ने यन्त्रहरू, खास गरी राष्ट्रपति विवादमा आए, कार्यपालिका विवादमा आयो, न्यायपालिका विवादमा आयो र के भनेदेखि व्यवस्थापिका संसद पनि विवादमा आयो। सबै संस्थाहरू विवादमा आए। सबै संस्थाहरू विवादमा आएपछि यिनीहरूले अब शक्ति सन्तुलनबाट जान सक्ने स्थिति भएन। यो पनि हुन्छ भन्नुहोस् त, शक्ति सन्तुलन यही हो। सुधारको कुनै ठाउँ यसभित्र सुधारको ठाउँ म देख्दिनँ। सुधार त यही हो। अब फेरि सुधार त यही हुन्छ नि, राजनीतिक दलका नेताहरू एउटा सरकारमा जाला, एउटा अब अहिले फेल भयो भने प्रधानमन्त्रीले चाहिँ ल निर्वाचनमा जाऊ भन्नेला नि, त्यो जाला नि, यो कुनै ठुलो कुरो भएन। तर सुधारको ठाउँ यहाँबाट टालटुले किसिमले हुँदैन। अब नेपालमा जस्तो 60 सालदेखिको परिवर्तनका अलिअलि सनाई बिस्तारै क्रमिक ढङ्गले परिवर्तन जुन भइरहेको थियो, यसको नसो, यसको त्यो चाहिँ लगाव चुडालेर अब आमूल परिवर्तनको कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ। मलाई एउटा ढङ्गले अगाडि बढ्ला हो। मलाई यहाँनिर एउटा कुरा जोड्नु मन लागेको चाहिँ जस्तो हाम्रा राजनीतिक पार्टीहरू अहिलेका जो यो संविधान मानेर बसिरहेका पार्टीहरू पार्लियामेन्टभित्र छन्, तिनीहरू चाहिँ नि यो उन्नत व्यवस्था हो भनिरहेका छन् यी सबै कुरालाई लिएर। अनि उनीहरूले त सक्दाखेरि त यो व्यवस्थालाई अझ समृद्ध बनाउने, यो प्रणालीलाई, यी संस्थाहरूलाई, आफूलाई, मतलब यो हो नि त, उनीहरूले त यसैलाई फलीभूत गराउँदै लैजाने हो नि त। यसका बावजुद पनि हामी अघिदेखि चर्चा गरिरहेका छौँ सबै संस्थाहरू विवादमा परिरहेका छन् भने मतलब चाहिँ नि यिनीहरूले गर्न सक्ने यिनीहरूको क्षमता नै यति हो कि अथवा यिनीहरूको क्षमताभन्दा परको विषय अथवा परको शक्तिले चाहिँ यी चिजहरूलाई बदनाम गराइराखेको छ। क्षमता यिनको धेरै हुनसक्छ र क्षमता भएर नै यस्तो किसिमको अराजक स्थिति पैदा गरे। क्षमता नकारात्मकतिर गयो, क्षमता सकारात्मकतिर गएन, राष्ट्र बनाउनुतिर क्षमता गएन। 10 वर्ष जनयुद्ध हाँक्ने नेतृत्व कसरी असक्षम हुनसक्छ? तपाईँको 14 वर्ष त्यत्रो झापा आन्दोलनबाट सुरु गरेको इतिहास, त्यत्रो लामो जीवन, बन्दी जीवन बिताएर एउटा लामो राजनीतिबाट खारिएर आएको मान्छे कसरी असक्षम हुनसक्छ? नेपाली काङ्ग्रेसको विरासत बोकेको त्यो बेलादेखि राणाहरूको विरुद्धमा लडेको पार्टीका नेताहरू कसरी असक्षम हुन सक्छन्? असक्षम होइनन् यिनीहरू, सक्षम केमा भएन? नकारात्मक पाटोमा यिनीहरू सक्षम भएनन्। नकारात्मक पाटोमा यिनी सक्षम, दिमागमै ध्वंसात्मक गए यिनीहरू। दिमागमा ध्वंसभन्दा अरू निर्माण र सिर्जनाको कुरा नै छैन। कस्तो हुन् भनेपछि आफ्नो घर मात्रै चाहिने, आफ्नो घर चुलो मात्रै सफा गर्न खोज्ने, बाहिर बाटो सफा नगरिदिने,
बाहिर आम बगैँचा नबनाउने, बाहिर चाहिँ वातावरण राम्रो नबनाउने कसरी हुन्छ? तपाईँको चुलो मात्रै सफा गरेर सम्भव हुन्छ वातावरणमा सही स्वच्छ वातावरण हुनसक्छ? त्यसकारण किन व्यक्तिगतमा बढी लाग्यो। यिनीहरू व्यक्तिगत, यिनीहरू के भने सामाजिक छैनन्। यिनीहरूले संविधानमा समाजवाद उन्मुख लेखे, तर भइदियो दलालवाद। यिनीहरू उन्मुख त छैनन् नि, यिनीहरू सबै कोही पनि स्वतन्त्र छैनन्। हेर्नुहोस् अहिले नेपालका राजनीतिक दल जो सत्तामा छ, जो प्रतिपक्षमा छ, यिनी राजनीतिक जो संसदभित्र छन्, यिनीहरू कुनै पनि राजनीतिक दलका नेताहरू हरेक एक न एक निर्देशित छन् र कसैले समातेको छ। निर्देशित भने विदेशीको एकदमै प्रत्यक्ष। किनभने तपाईँको हेर्नुहोस् त त्यत्रो थ्रेड गर्यो एमसीसीको सम्बन्धमा, त्यत्रो थ्रेड गर्यो, थ्रेड गर्दाखेरि यिनीहरू चुपचाप छन्। हरेक राजनीतिक दलका तलका कार्यकर्ताहरूले प्रश्न उठाइरहेछन्, तल्लो वर्गको नेताहरूले पनि प्रश्न उठाइरहेछन्, यो हाम्रो राष्ट्रको हितमा छैन, यसलाई पास गर्नु हुँदैन भनेर। अहिले तर माथिका मान्छे बोले छैन, चुक्क बोल्दैन। आज चोक चौतारामा मानिसहरू चाहिँ उग्र आक्रोश व्यक्त गर्दै के भने पनि मैले सुनेको छु, यिनले पाए देशै बेच्छन्, जुन भन्छन् नि एउटा आम जनजीवनको भाषामा, यिनले सके देशै बेच्छन्। यति अविश्वसनीय छन् हाम्रा नेता। यिनको काम कारबाहीले त्यो स्थितिमा, जनताले त्यो भन्ने ठाउँमा यिनकै काम कारबाहीले पुर्याएको हो। त्यसकारण म त के भन्छु भने व्यक्ति अथवा पात्र र संस्था अत्यन्त अन्योन्याश्रित सम्बन्ध हुन्छ यिनीहरू दुईटाको। तर हामी कहाँ के भनेपछि व्यक्तिलाई प्रमुख बनाएर अगाडि जान मिल्दैन, संस्था नै प्रमुख हुन्छ। संस्था र सिस्टम ठिक भयो भने गलत व्यक्तिलाई ठाउँ दिँदैन, सही व्यक्तिलाई प्रोत्साहन गर्छ। सिस्टम गलत भयो भने गलत व्यक्तिलाई प्रोत्साहित गर्छ, सही व्यक्ति पाख लाग्छ। अहिले नेपालमा गलत व्यक्ति चाहिँ नै के भनेदेखि हाबी भइराखेको स्थिति र सही र इमान्दार व्यक्तिहरू जहाँ पनि न्यायालयमा सही र इमान्दार मान्छेहरू छन्, सकस काम गर्न सबै ठाउँमा छन्। हेर्नुहोस् के यो बिचमा चाहिँ मलाई एकजना पात्रको चाहिँ नाम किटेरै चर्चा गर्न मन लागेको छ, त्यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको। तपाईँले हेरि पनि राख्नुभयो होला 15-20 महिनादेखि यतादेखिको उहाँका अभिव्यक्तिहरू। कहिले किताब लेखेर बस्छु भन्नुहुन्छ, कहिले एक्लो भएँ म भन्नुहुन्छ, कहिले पार्टी विसर्जन गरिदिन्छु अब भन्नुहुन्छ, कहिले म त आत्महत्या गर्ने तहमा पुगेँ कि क्या हो भन्नुहुन्छ। र भन्दै फेरि के पनि भन्नुहुन्छ, पूर्व माओवादीहरूलाई चाहिँ जोडेर एक बनाएर फेरि पनि यो पार्टीलाई उन्नत सृजनशील र चाहिँ नि यो देश निर्माण गर्ने पार्टी बनाउँछु भन्नुहुन्छ। यो जुन विचारमा यो जुन उहाँको एउटा चञ्चलता भनौँ अथवा भनौँ छटपटाहट भनौँ के भनौँ यो शब्दलाई, तर यो देखिन्छ नि, यसको कारण के ठान्नुभयो जस्तो तपाईँले? मान्छेका व्यक्तिगत स्वत्वहरू हुन्छन्, गुणहरू हुन्छन्, आधारभूत त्यसको चरित्र हुन्छ, मान्छेको पनि गुण हुन्छ, जिन हुन्छ नि। मैले चिनेदेखि, मैले जुन बेलादेखि चिनेर जुन बेलादेखि बुझेँ, उहाँलाई नेतृत्व स्वीकारेर म उहाँले नेतृत्व गरेको पार्टीको कार्यकर्ता भएर हिँडेँ, घुमेँ, जे जति गरेँ नि उहाँलाई मैले चिनेको उहाँभित्र रहेको विचार हुन्छ नि, मेन विचार त्यो चञ्चलता नै हो, त्यो अस्थिर नै हो, स्थिर देखिँदैन, अस्थिर हो। अस्थिरता हुँदाखेरि रिस्कमा काम गर्ने मान्छे कहिले त्यो सक्सेस पनि भइदिन्छ, अगाडि पनि जान्छ। जनयुद्धको बेला उहाँले अस्थिरता देखाउनुहुन्थ्यो, त्यहाँ एउटा लिडरसिप थियो, एउटा टिम थियो, अस्थिरता देखाउँदै जाँदै गर्नुभयो र अन्तिममा गएर उहाँ चाहिँ यस्तो अस्थिरतामा जानुभयो, अब यताबाट भन्दा पनि यताबाट सिफ्ट गर्नुपर्छ भनेर जुन खालले सिफ्टमा आउनुभयो उहाँ, जुन खालले राजालाई एक्ल्याउनको लागि अरू दलहरूसँग एक भएर आउनुभयो, त्यसपछि उहाँ डुब्नुभयो। अब डुबेपछि नयाँ देखाउने चिज केही छैन, त्यसपछि उहाँले बोल्नुहुन्छ, ल म अब त्यहाँदेखि फर्कन्छ। कता फर्कने? अनुहार चाहिँ सिंहदरबारतिर गर्नुभएको छ र जनयुद्धमा त्यत्रा शहीद भए, बेपत्ता भए, घाइते अपाङ्ग उनीतिर पिठ्यु फर्काउनु भएको छ र अब म जनयुद्धमा आएँ भनेर सिंहदरबारतिरै फर्केर सम्भव छ त? सिंहदरबारतिर पिठ्यु गएर शहीद, बेपत्ता, घाइते, यो देशको परिवर्तनको लागि योगदान दिएकातिर अनुहार फर्काएर इमान्दारीपूर्वक जाउँ भने त हुन्थ्यो नि। त्यसकारण उहाँको एउटा चलचलताको र अस्थिरताको स्वभाव छ जस्तो मलाई पनि लाग्छ। मैले बुझेकोमा अब उहाँले आफ्नो कुरा होला, उहाँकोमा धेरै व्यक्तिगत रूपमा टिका टिप्पणी गरे होइन, उहाँ त संस्थासँग जोडिया हुनाले एउटा नेपालको लिडर पनि हो नि, उहाँ पहिलेदेखि आएको हुनाले उहाँको बारेमा तपाईँले पनि प्रश्न गर्नुभयो, व्यक्तिगत कुरै भएन यो त। त्यस कारण उहाँभित्र अस्थिरता चञ्चलता छ। अब पछिल्लो चरणमा उहाँले जे जति भने पनि एउटा खालको विश्वास आर्जन गर्न गाह्रो छ उहाँलाई, म त्यति सहज देख्दिनँ उहाँको। यी अभिव्यक्तिहरूका अर्थ के निकाल्नु भएको छ तपाईँले? होइन, यी अभिव्यक्ति अर्थ के हो भनेपछि उहाँ आफू सन्तोष हुनुहुन्न, मैले गलत गरेँ भन्ने लागिरहेको छ, उहाँभित्र पोलिरहेको छ। किनभने 10 वर्षको जनयुद्ध गरेको नेतृत्व जुन ढङ्गले संसद व्यवस्थालाई फालेर
नयाँ राजनीतिक व्यवस्था जहाँ चाहिँ उहाँले पहिला नै सुरुमा जनयुद्धको एजेन्डा बापत प्रतिक्रियावादी राज्य सत्ता ध्वंस गर्ने र नयाँ जनवादी व्यवस्था स्थापना गर्ने भन्ने जुन सोच थियो त्यो ठाउँ पुग्न सकेन। बरु फेरि प्रतिक्रियावादी राज्य सत्तामा आफू पनि विलय भइयो भन्ने किसिमको कुरो होला। त्यसभित्र एकदमै कहीँ अप्ठ्यारो भयो, कुण्ठा भयो, हीनता भयो। त्यसले गर्दाखेरि पनि उहाँले बेला बेलामा आफ्ना बोलीहरू फेरेर असुरक्षित भएको पनि त्यो अनुभव गरिरहनु भएको छ। त्यो किनभने तपाईको पहिला सुरुमै उहाँ आउन बित्तिकै जनयुद्धमा भएका अथवा युद्धका क्रममा भएका राम्रा कुराहरू पनि केही हुने भए छन् नि त। राम्रा कुरा गणतन्त्र आयो नि जस्तो भयो भने हैन भनौँ न। हालाकि गणतन्त्र होइन यो, तर पनि आयो। तर नराम्रा त्यस बेला भनेका युद्धमा भएका ज्यादती मान्छे मारिएका छन्, बेपत्ता पारिएका छन्, अपाङ्गता भएका छन्, घरबासविहीन भएका छन्, यावत मुद्दा मामिलाबाट अहिले पनि आग्रह छन्। यी विषयवस्तुलाई सम्बोधन गर्ने अर्थात् त्यसलाई टिआरसी भनौँ न, सत्य निरूपण आयोग र बेपत्ता पारिएका व्यक्तिको आयोग, यी आयोगहरूलाई एक्टिभ गराएर अगाडि जाने भन्ने कुरो थियो। तत्काल यिनले सके भए गिरिजाप्रसाद कोइराला हुँदैखेरि तत्काल गरेको भए एउटा हदसम्म पुग्थ्यो। पछि यिनमा धेरै खेल भयो। अहिले त चिप्सको रूपमा उनलाई बारे तैँले केही गरिस् भने तँलाई मै त्यहाँ पुर्याइदिउँ भनेर भन्छन्। हेर्नुहोस् उहाँ बिचरा उठ्न सक्नुहुन्न। भित्र के छ भने भित्र उहाँले सही ढङ्गले नेपालको त्यो आन्दोलनलाई, त्यो जनयुद्धको विरासतलाई अगाडि ल्याइदिएको भए उहाँभित्र आत्मबल बलियो हुन्थ्यो, जनताको ढाड पनि बलियो हुन्थ्यो र मरिगे डराउनु हुन्थ्यो। हिजो जनयुद्धमा डराउनु हुन्न थियो उहाँ कसैले केही भनेर। अहिले त्यो बाटो छोड्या हुनाले त्यो चाहिँ लाइन छोड्या हुनाले यता आउनाले त अब त के गाह्रो भयो। त्यसकारण उहाँले आफूलाई असुरक्षितै महसुस गरे हुनु होला जस्तो लाग्छ। यसमा अर्का तीनवटा पात्रको एउटै घटनासँग जोडेर तपाईँलाई सोध्छु। मोहन वैद्य, नारायणमान बिजुक्छे रोहित, यी दुईटाले चाहिँ नि राष्ट्रियताको लागि राजासँग सहकार्य गर्नुपर्ने बेला आयो भनेर बोलेको सुनियो। नेत्र विक्रम चन्द विप्लवले चाहिँ नि अस्ति टुँडिखेलमा भएको एउटा सभामा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर चाहिँ ग्रहण गर्दै गरेको देखियो, अर्को कोही पार्टीको नेताले दिएको देखियो। यी तिनै पक्षले चाहिँ अब बिस्तारै पूर्व राजा नै बरु राष्ट्रियताको लागि यिनी नै अलिकति राष्ट्रहितमा लाग्ने रहेछन्, राज संस्था कुनै न कुनै किसिमको चाहिने रहेछ भनेर अनुभूत गरेको ठान्नुभयो तपाईँले? मलाई त्यस्तो लाग्दैन। मलाई त यो देशको राज संस्था पनि विशुद्ध राष्ट्रवादी हो जस्तो लाग्दैन। हुन त तर्क गर्छन् नि अहिले अफगानिस्तानको विषयलाई लिएर पनि यहाँ चाहिँ तर्क गर्छन्। तर जे गरून् तापनि विगतमा नेपालको राज संस्था पनि भारतीय राज्य सत्तासँग प्रत्यक्ष जोडिएको थियो। उनको जुन बेलासम्म आशीर्वाद पायो राज्य सत्ता रह्यो, जुन बेलासम्म उसले आशीर्वाद गुमायो केही कन्ट्राडिक्सनहरू, अन्तर्विरोधहरू, अन्तर्राष्ट्रिय अन्तर्विरोधहरू, भारत र नेपालको बिचका अन्तर्विरोध जुन कुरा बुझेन नि अहिले यहाँका राजनीतिक दल उनीहरूको, त्यो नबुझ्दाखेरि मात्रै खाल्नु पर्या हो र पछि पनि ऊ गइराखेको छ। अहिले पनि नेपालको राज संस्था जो छ त्यो चाहिँ कुनै न कुनै ढङ्गले भारतीय सत्तासँग कुनै एउटा विङ्स, त्यहाँ पनि फेरि फरक छन् एउटा जोड्ने। त्यस कारण नेपालको राज संस्था विशुद्ध राष्ट्रवादी हो भन्ने त मलाई लाग्दैन। तर मलाई एउटा कुरा के लाग्छ भने अब अगाडि बढ्दाखेरि त जोसुकै नेपाली नागरिक, म यो भन्दिनँ, जोसुकै नेपाली नागरिकले नेपालको राष्ट्रियताको बारेमा सोच्नुपर्ने कुरा आयो। नेपालको माटो समातेर अब चाहिँ के भने कालापानी लिपुले हाम्रो यो, तर यसमा चाहिँ वैद्यजी र चाहिँ रोहितको जुन उहाँको टिप्पणी आयो नि, उहाँहरूको त्यो टिप्पणी भने मतलब चाहिँ भनौँ न उहाँ त कम्युनिस्ट पनि कस्तो भन्दाखेरि अलिकति अरूको भाषामा भन्दाखेरि रूढिवादी कम्युनिस्ट हो नि, अलिक कन्जर्भेटिभै हो नि त। त्यस्तोले राजाको राज संस्थाको कुरा गर्नु भने मतलब यो अलिक कस्तो खालको अलिक छद्म टाइपको भयो नि यो कुरा होइन। दुईवटा अहिले राष्ट्रियताको सवाल पनि जब्बर भइरहेछ। यसलाई एमसिसीले अलि बिउझायो। मान्छेको भावना अलि उद्वेलित भइरहेछ। त्यस कारण भावनालाई समात्नको लागि यो कुरा बोल्नुपर्छ भने हो भने मलाई थाहा छैन। मान्छे भावनालाई क्याच गर्ने कुरा हुन्छ नि त। कुन बेला के हुन्छ नेताहरूले त क्याच गर्ने सिपाल हुन्छन्। त्यो कुन प्रसङ्गमा किरणजीले भन्नुभयो, कुन प्रसङ्गमा चाहिँ रोहितले पनि यो बारेमा मलाई टिप्पणी गर्नु छैन। तर मात्र म के भन्छु भने नेपालको राष्ट्रियताको सवाल अहिले पनि प्रमुख रूपमै छ। यो विषयलाई आम सबै नेपाली एक भएर उठाउनुपर्छ। सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर यो विषयलाई एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता म पनि राख्छु। विप्लवजीले पृथ्वीनारायण शाहको तस्बिर ग्रहण गर्नुलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? यसमा पनि मेरो आफ्नो त्यस्तो केही छैन। हेर्नुहोस् नेपालमा पृथ्वीनारायण शाहको पनि आफ्नो स्थान त हुने भयो नि त फेरि। हालाकि उनी जनतन्त्रको सवालले उनी राजा हुन् नि। राजा भनेको त निर्गुण राजतन्त्रै हो नि, जस्तो सुयो राजतन्त्र हो नि त होइन, लोकतान्त्रिक पद्धति त होइन त्यो। त्यसकारण त्यो किसिमले उनी त्यो भए पनि नेपालको फेरि नेपालको राष्ट्रिय एकीकरण गर्ने सन्दर्भमा उनको नाम त आउँछ त फेरि। नेपाललाई राष्ट्रिय एकीकरण गर्ने पृथ्वीनारायण शाहको त नाम आउँछ। कसैले मेटिँदैन। इतिहास फालेर त फालिने कुरा भएन। त्यस कारण त्यो प्रसङ्गमा हो के हो त्यो जसले बोल्छ उहाँसँग कुरा सोध्ने कुरा भयो। मलाई के लाग्छ भने
जसले जहाँ जे काम गरेको छ त्यसको त फेरि प्रशंसा पनि हुनुपर्छ, स्वाभाविक छ, त्यसलाई मान्नु पनि पर्छ, इतिहासले मान्ने कुरा हो। त्यसकारण के नेपालको एकीकरण गर्ने सवालमा गरे हुनाले एउटा खालको त हुने भयो, तर नेपालको राज संस्था लोकतान्त्रिक चाहिँ होइन र यो राष्ट्रवादी पनि होइन। मैले यो यस कारणले मात्र तपाईँलाई यो घटनाहरूसँग जोडेर सोध्दैछु कि यो सिस्टम फेल भयो भन्ने कुरा त तपाईँले अघि गरि नै हाल्नुभयो, यो धेरै टिक्दैन, कुन रूपसम्म जान्छ थाहा छैन, तर टिक्दैन भन्ने कुरा पनि गरि नै हाल्नुभयो। कतै यो फर्किएर हिजोकै बरु राज संस्था ठिक थियो भन्ने ठाउँमा त पुग्दैन, त्यो ठाउँ पुग्दैन, त्यो ठाउँमा त पुग्ने सम्भव म त देख्दिनँ। हेर्नुहोस्, त्यो त सम्भव छैन। अब त्यहाँ पुग्दैन। दुई तिनवटा कुरा छन्। एउटा कुरा मलाई लाग्छ अहिलेका राजनीतिक दलहरूले नि यदि हुन्थ्यो भने त उनीहरूले नै ल्याउँछन् जस्तो लाग्छ। यिनीहरू दलहरू पनि दिक्क भइसक्यो, अब गाह्रो भइसक्यो, तर पिपुलले गाह्रो भइसक्यो, तर पिपुल पछाडि फर्किनेवाला छ। काङ्ग्रेस एमाले माओवादी सबैलाई गाह्रो भइसक्यो, गाह्रो भइसक्यो, यिनीहरूलाई त गाह्रो भइसक्यो। हेर्नुहोस्, यिनीहरूलाई ठेक्न गाह्रो भइसक्यो, देखिहाल्नुभयो। अबको हेर्नुहोस्, चुनाव हेर्नु तपाईँ कस्तो हुन्छ होइन। यदि यिनीहरूले संसदमा संविधानलाई अथवा कानुनलाई संशोधन गरेर नो भोटको क्लज राख्यो भने नि सब 50भन्दा बढी अथवा आधाभन्दा बढी जनसङ्ख्याले नो भोटमा जान्छन्। अब यिनीहरूलाई चुन्नुभन्दा त नो भोटमा जान्छ। बरु त्यो प्रावधान राख्नुपर्छ जस्तो लाग्छ। रोक्छ कसले त? अनि राजा आउनबाट रोक्छ कसले त? तपाईँले भनिहाल्नुभयो सके त यिनले ल्याउँथे भनेर। हेर्नु, राजनीतिक शक्ति विभिन्न किसिमका छन्। अहिले त्यति सहज र ऊ त छैन, वातावरण देख्छ, तर आम जनताहरू अहिलेको राजनीतिक पद्धतिमा वितृष्ण व्यापक छन्। यो वितृष्ण भएको संसदभन्दा बाहिर बसेका केही राजनीतिक दलहरू, शक्तिहरू छन् जो जनयुद्धबाट आए। खास गरी तपाईँले नाम लिनुभयो नि, जस्तो विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, उसले यो हामी एकीकृत जनक्रान्तिको माध्यमबाट वैज्ञानिक समाजवाद अबको विकल्प हो, बरु त्यसको लागि जनमत सङ्ग्रह गरौँ न। ए बाबा, जनतालाई छान्न दिउँ, हार्ने जित्ने जेसुकै स्वीकार गर्नुपर्छ जनताको मत। हामीलाई चाहिने जनमतमा हामीले चाहिने चाहन्छौँ र जनमतमा जाउँ भन्ने उहाँले एउटा एजेन्डा राखिराखेका स्थिति छ नेपाल कम्युनिस्ट पार्टीले। किरणजीले फेरि संसद ठिक छैन भनेर फेरि तपाईँले भने जस्तै भन्ने यस्ता कुराहरू पनि ल्यायो भन्ने कुरा पनि आइरहेछ। अरू राजनीतिक शक्तिहरू पनि छन्, तर यहीँभित्र संसदभित्रकै फेरि केही यस्ता छन् जसले गर्दाखेरि अब संसदबाट हुँदैन। राजनीतिक दलको मुख्य नेताले संसदमै रमाए तापनि ती राजनीतिक दलभित्रका न्यायप्रेमी जो चाहिँ एकदम साँच्चै सच्चा र इमान्दार मान्छन् उनीहरूले त अब यहाँबाट हुँदैन, अब हामी फर्केर फेरि चाहिने के भन्दा एउटा आन्दोलनको सुरुवात गर्नुपर्छ, एउटा सङ्घर्षको सुरुवात गर्नुपर्छ। त्यो पनि शान्तिपूर्ण तरिकाले गरौँ। ठिक छ, जनमत सङ्ग्रहबाट हुन्छ, जसरी हुन्छ, किनभने मान्छेले हतियार उठाउने युद्ध सङ्घर्ष आउँथ्यो त बाध्यताका उपजहरू हुन्। हिजो राजतन्त्रको अरू विकल्प थिएन, हतियार भन्दा न हतियार उठ्यो। आज पनि यदि संसदीय व्यवस्थाले विकल्प दिँदैन भने हतियार उठ्न सक्छ नि त। विकल्प दिनु पर्यो, शान्तिपूर्ण विकल्प र बाटो दिने हो भने। जस्तो अस्ति तपाईँ विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो हेर्नुहोस्। अब प्रतिबन्ध लगाइसकेपछि त्यसको विकल्प के हुन्छ? बिरालोलाई कोठामा थुन्दाखेरि के हुन्छ स्थिति होइन? सबै ढ्याल ढोका। त्यसको मान्छेले सोध्छ हेर्नु, त्यसको विकल्प अर्को सोध्छ। रोजाइमा हतियार पर्दैन, त्यो त मान्छेले बाध्य भएर मर्ता क्या नै कर्ता भने जस्तै मलाई नै कसैले घाँटी छ्याप्न आइसक्यो, कानुनमै लेखेको छ त। व्यक्तिलाई आत्मरक्षाको सुरक्षा हुन्छ त, कानुनमै लेखेको कुरा हो, त्यो त कानुन सम्मत हुन्छ। तर एउटा कुरा चाहिँ अब के हुन्छ भन्न सकिन्न, हामी त ज्योतिषी त परेन। तर एउटा कुरा चाहिँ के भने यो सिस्टम चाहिँ टिक्दैन भन्ने चाहिँ तपाईँलाई लागिरहेको? सिस्टम टिक्दैन। किन सिस्टम यो सिस्टम एउटा कुनै थ्योरीमा अथवा एउटा कुनै सिद्धान्तमा आधारित भनेर बनाइयो। यो संविधानै त्यस्तो बनाइयो के। जस्तो संविधान बनाउँदाखेरि पछिल्लो चरणमा त संसदलाई मान्नेहरू पनि केही बाहिरिए। मधेसवादी दल बाबुरामजीले त्यसलाई म त मान्दिनँ भनेर जानुभएको थियो केही। र यो दोस्रो संविधान सभा भइसकेपछि अब लक्षण देखियो संविधान सभाले राम्रो संविधान बनाउँदैन भन्ने कुरा त्यसै बेला नै भए हुनाले अहिलेको राजनीतिक व्यवस्था संसद त्यो पनि दलालहरूले सञ्चालन गर्ने भावनाले यो टिक्दैन। यसको विकल्पमा नेपाली जनताले गम्भीर भएर सोच्न चाहिँ आवश्यक छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।